अदालतले जब त्यो प्रक्रिया नै गलत छ भनिसकेपछि फेरि 168 को 2 मा किन जाने त्यो त असफल भइसक्यो नि त्यो धारा त 168 3 मा जाऊ भन्नु भयो थियो नि 168 3 भनेको त लार्जेस्ट पार्टीको सरकार हो तर अदालतले 2 भन्दिसक्यो एमालेको सरकार बन्थ्यो अनि एमालेको बन्थ्यो विश्वासको मत लिन सकेन भने अर्को 5 मा जान्थ्यो त्यो बाटो छँदै थियो नि त असफल भएको धारामा फेरि किन जाने त्यही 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 प्रावधान चाहिँ केपी ओलीलाई किन दिएन त दुईको प्रावधानमा गएर फेरि संसदबाट प्रधानमन्त्री छान भनिदियो त हामीलाई यहाँ यहाँ चाहिँ परमादेश दिएर फलानु मितिमा संसद डाक फलानुलाई प्रधानमन्त्रीको शपथ खुवाऊ भन्ने होइन अनि त्यहाँ चाहिँ त्यो किन नभनेको भनेपछि अदालतको पनि डबल स्ट्यान्डर्ड छ यहाँ मलाई त्यो लाग्छ एक अर्को यो सत्तारूढ गठबन्धनको दबाबमा अदालत छ के जसले गर्दा काम चलाउ मुख्यमन्त्री को हो पनि भन्न नसक्ने हुन्छ अदालतले सरकार प्रधानमन्त्री विहीनता हुन्छ कुनै देशमा त्यो पनि त सरकार हो नि त्यहाँको प्रधानमन्त्री त हिक्मत कार्की अथवा उद्धव थापामध्ये एउटा हुनु पऱ्यो नि त जे जो हुने हो वैधानिक प्रक्रिया त हिक्मत कार्की नै काम चलाउ सरकारको मुख्यमन्त्री हो नि अनि हिक्मत कार्कीजीले काम चलाउ पनि भन्न नसक्ने अदालत Thank you.